महाकाली महाकाली गर्दैछ तर घरिघरि बिर्सिँदैछ हेरौँ उहाँ चाहिँ कस्तो गर्ने पानी पलाउँछ माछामा ऊ चाहिँ सिङ्गर हो नि फेरि प्रॉब्लम तो कुछ भी नहीं है। नहीं मैं फॉलोअर्स को पूछ रहा हूँ, व्यूअर्स को पूछ रहा हूँ। ओ व्यूअर्स को पूछ रहे हैं, पूछो पूछो। सब कुछ करने के बाद भी क्यों इतना कम सब्सक्राइबर है? वही तो किंग चलते हैं यहाँ इनको अलग डिसिप्लिन खत्म, इन को डिसिप्लिन खत्म। यहाँ सामान के चाहिए डांस करता खेल बिर्स बिर्स होना है तो नाचे खोई के अगाडि नाचेको हिर्काइदिने के हो अगाडि भएको मान्छे। हेलो गाइज, वेलकम ब्याक टु अनदर ब्लक, न्यू डे न्यू ब्लक। गुड मर्निङ टसे दिलेख, हाम्रो फ्याकुल्ले सेवा हो। म चाहिँ रेडी भइसकिसकेको छु होइन। आज त्यस्तो छ, आज इभेन्ट छ, के इभेन्ट छ, कल्चर इभेन्ट छ आज चाहिँ उयसमा डेन्जुङ रेजिस्ट्रीमा। यो रुमको हालत यस्तो भइरहेको छ, त्यो डकुमेन्ट्सहरू बुझाउनुपर्ने छ आज होइन। यस्तो छ, भर्खर पनि म एमएलएकोमा गएर सकेर सबै काम सकेर आएको। अब चाहिँ म तल रानीपुलको काउन्सिलरकोमा जान्छु अनि डान्स क्लास जान्छु, त्यस्तो छ। सो वेलकम ब्याक टु अवर युट्युब च्यानल, नमस्ते टासी दिले खाम्री फ्यापुलो सेवाहरू। अनि मेरो च्यानलमा सबैजनालाई स्वागत छ। मेरो भ्लग फेरि अब कन्टिन्यू आउँदैछ होइन, अस्ति बिचमा थ्री फोर डेज ग्याप भयो। अब म फेरि कन्टिन्युसली बनाउनेवाला छु अनि म नयाँ चिज पनि गर्न आँटेको छु। मेरो लाइफमा कहिले गरेको छैन त्यो चिज, म गरिसकेपछि म तपाईँहरूलाई भन्नेछु मैले के गरेँ भनेर। सो किप वाचिङ। अनि अब चाहिँ म अहिले रानीपुल गएर काउन्सिलरकोबाट एनओसी निकालिहाल्छु फर्स्ट अफ अल चाहिँ। त्यहाँदेखि चाहिँ फेरि बेलुका इभेन्ट छ, दिउँसो एकछिन प्र्याक्टिस गरेर क्लास सक रिहर्सल गरेर चाहिँ हामी डाइरेक्ट डेन्जोङ रेसिडेन्सी जान्छु। अनि क्लासमा अलिकति के हुन्छ विल सो यु एभ्रिथिङ। क्लासको चाहिँ काउन्सिलरहरू गएको त यताउता गर्नु मिल्दैन पनि भिडियो। सो त्यस्तो छ, आज चाहिँ गेटअप यस्तो भएको छ, कहीँ भित्रबाट चाहिँ स्वेटर छ। जहिले ब्ल्याकै लाउनु मनपर्छ होइन मलाई चाहिँ, त्यसले गर्दा हमेसा ब्ल्याकै हुन्छ। किनभने डेन्जोङ रेजिडेन्सीमा चाहिँ निकै माथि हो, चिसो हुन्छ, त्यसले गर्दाखेरि मैले आज चाहिँ लङ ज्याकेट लगाएको छु, यसले चाहिँ तातो हुन्छ नि त। सो थ्याङ्क यू, गड ब्लेस यु गाइज। म अहिले क्लास आइपुगिसकेको छु, यहाँ त धेरै गरम रहेछ होइन, अनि म ज्याकेट यस्तो भएको कारण चाहिँ गरम भएर हो, यहाँ चाहिँ लुगाउने गर्दैछ। अब म तल काउन्सिलरकोमा पनि गएर यो पेपरहरूको काम सबै सकिसकेँ होइन, चिसो लागेर के पनि छैन क्लास हो, यस्तो छ। हेरौँ आजको दिन कस्तो हुनेवाला छ, माथि प्रोग्राम होइन। लेट्स सी, म चाहिँ अब फेरि निस्केको गाइस, फ्रेस गर्नुपर्नेछ, प्रिन्टहरू गर्नुपर्नेछ होइन। त्यसले गर्दा अब चाहिँ माथि प्रिन्टिङ पेपर एकदमै फोटोकपीहरू गर्नुपर्नेछ, त्यसले गर्दाखेरि निस्केको अब त्यही गर्नु। चाहिँ काम सकेर प्रेसमा पनि गएँ, पेपरहरू सबै बनाइसकेँ, अनि चाहिँ म अहिले आइपुगेको छु डेन्जोङ रेजिडेन्सी होटेलमा होइन। अनि अब यहाँभित्र चाहिँ प्रोग्राम छ, यो चाहिँ योपालि महाकाले गर्दैछ तर घरिघरि बिर्सिँदैछ हेरौँ उहाँ चाहिँ कस्तो गर्ने। यहाँ बाटो यिनीहरूलाई याद नभएर पर्खिरहेको छु म दुईजना स्टुडेन्टलाई। ऊ बस्तीबाट आएको यिनीहरूलाई बिचरा यादै छैन। ऊ दुईजना आउँदैछ, डोम्रे र कुञ्जे, त्यही माथि मादल बोकाएको यिनीहरूलाई हो। सो गाइस, अब हामीभित्र पस्नु आँटेको छौँ, यहाँभित्र चाहिँ होटल हो यहाँनिर है। यहाँभित्र चाहिँ बसेपछि चाहिँ फेरि आज अब के छ हाल खबर हेरौँ। आइपुगिसकेको छ, हामी चाहिँ अहिले भाइले गीत गाउँदैछ, भाइ त हेरिदेऊ न भाइ। ओ भाइ हजुर, भनिदियो तिम्रो नाम के हो? मेरो नाम चाहिँ विनय थापा। उसले चाहिँ नेपाली गीत गाउँदैछ, आकाशमा कालो बादल भन्ने। आकाशको कालो बादल हो, आकाशको कालो बादल भन्ने। ऊ त सिङ्गर हो नि, फेरि टप सिङ्गर हो नि, याद छ के? यहाँ चाहिँ फेरि यादै छ गाइस, मेरो भ्लगमा आजकल कन्टिन्यू नै आउँदैछ, यो चाहिँ याद छ होला तपाईँलाई।
बिर्सिनेमा छ अहिले चाहिँ कुन दिन चाहिँ नबिर्सिनेमा आउँछ यहाँ चाहिँ दिलु छ दिन दिलुले के भन्दैछ पनि सेन्ड मी योर सङ सबजना रेडी भइसकेको छ यहाँनिर बिर्सिनु होइन है तँ यसले सात वर्ष बाद नाचेको सातपल्टै बिर्सिन्छ स्टेज चुडिक चुडिक मनाउँदैछ केटाहरू खम्री बिहान खानुभयो माम्री तँलाई खोज्दै थियो त यसले आज पार्टी जान्छस् भनेर आमा लेडिज नाइट लेडिज नाइट अरे लेडिज नाइट बोइज नाइटहरूमै बिजी होला त सो वी आर डन विथ द प्रोग्राम अब चाहिँ खोइ तिनीहरू गेस्टलाई मादलले हिर्काइदिएको भए पनि हुन्थ्यो नि तिमीहरू त अगाडि नाचेर खोइ के अगाडि नाचेको हिर्काइदिने थियो अगाडि भएको मान्छेलाई अन्त पछाडि कन्ट्रोल गर्नु पऱ्यो नि छैन भन्नु पऱ्यो नि अन्त मैले त्यो तिमीहरूको नलेजै छैन यत्रो भइसक्यो कि कराउँदा कराउँदा हुन्छ गाइस फाइनली टी पाएँ यहाँनिर अब टी खानु आँटेको टी खाएर चाहिँ म यहाँबाट निक्लिने हो चिया त चिसो रहेछ के गाइस प्रोग्राम सक्यो आजको होइन अब कहाँ कहाँ जाने हो यहाँ छैन अब यहाँ छैन भने डिनर बाहिर लानुहुन्छ अरे भनेर सरले त्यस्तो भन्नु यहाँनिर नो एटिङको फुडिङ सुटिङ केही पनि छैन यहाँनिर कहाँ छ डिनर आज हामी मिठो बनाउँछ बनाउँछ आएर हजार रुपियाँतिर खाइदिने त्यो भएको हजार रुपियाँ कहाँ यहाँ अब यहाँ हजार हो कि पन्ध्र सौ भयो कति पहिला पनि खुवाउँथ्यो अन्त एक हजार ड्रिङ्क्स होइन नि भाइ भात कति पाउँछ भातको डिनर मात्रै हो एक हजारको दाम त्यस्तो छ गाइस अनि जतिजनाले पनि हेर्नुहुँदैछ होइन धेरै धेरै माया दिनुहुँदैछ म पनि कन्टिन्यू छु होइन अब अझै दामी दामी भ्लग आउँदैछ केटाहरूको रोस्ट त भइरहेछ अझै रोस्ट हुनेवाला छ होइन सरले अब छिटै भ्लग पढाउनु छोड्नुहुँदैछ अब रोस्टपट्टि लाग्नुहुँदैछ यहाँ बतल होला बतल होला गार्बेज उठाउनेहरूसँग हिँड्नुपर्छ अन्त जहिले भोक लाग्यो भन्छ होइन विचार म त कोही बेला यस्तो सोच्छु कि यिनीहरू त रोडमै बसेको भए पनि अगाउँथ्यो जस्तो लाग्छ पाउँछ पाउँछ बेला बेला त म तिमीहरूलाई यस्तो फिल हुन्छ कि तिमीहरू रोडमै बसेर त्यो मागेर खायो भने पनि ड्यामै हुन्छ जस्तो लाग्छ जहिले भेट्दा पनि भोक लाग्यो भन्छ अन्त होइन लु भन्छ जहिले हामी त लाग्यो भने पनि चुप्पा लागेर बस्छ नि आउँछ हिरी गरिदिन्छ भोक लाग्यो नि अब घरमा गएर आमा बाउलाई पनि त्यतिको त्यो भोक लाग्यो भन्दैन होला हो नेक्स्ट मलाई भनेर गरिदिन्छ भोक लाग्यो भनेर चाहिँ गाइस त्यस्तो छ कुरा चाहिँ सो कि पछि अब कफी खानुपर्छ फ्रेस हुनुपर्छ कफी खाएर यहाँ फेरि सेक्सी लेडी अन द फ्लोर रहेछ नि हौ प्रब्लम त कुछ भी नहीं है नहीं मैं पूछ रहा हूं व्यूअर्स को पूछ रहा हूं ओ व्यूअर्स को पूछ रहा है पूछो पूछो तुम्हारा कपड़े को रेहम करो राखी सावंत बन जाऊं राखी की उयो के उर्फी उर्फी हुने कि गर्दैन उर्फीको बदली त छुर्पी भयो त
के भन्छ अरे ए उर्पी नङ्गी कपडीको दोकान त्यसले एकताल क्या कन्फेस गरेको त्यही त उयो सोमा आउँदाखेरि भनेको थियो नि कुनै के थियो मे आपका फ्यान हो अरे अब त्यहाँ आएर त मनु भनेर योपालि चाहिँ डोमा मलाई पुरा रिस उठेको छ तिमीहरूसँग गीतहरू केही नसोचे युट्युबमा बजाउन रहेछ यहाँ भयो अचम्मक छ है तिमीहरू हामीले होइन हामीले गरेन भने त्यति भएर केही नगर्ने सोधिसो खोजी गरेन भने चाहिँ हिजोसम्म प्र्याक्टिस भन्दा मेरोमा रहेछ गीत तिमीहरूलाई त म त नि कान तानेर रातै चुट्टाइदिनु मनपर्छ कफी छ कि छैन अब दिन्छ कि दिँदैन कफी रहेछ चिया ए चिया भए पनि खाइदिउँ न यहाँ त केही दिँदैन भनेको छ भाइ केही पनि दिँदैन भन्दै थियो खोइ के छ चिया पनि ब्ल्याक टी पो रहेछ सही पक्रे हैं सुपहरू जस्तो पनि थाहा छ यहाँ चिया रहेछ एकैछिनमा खाइहाल्छु अहिले नै एकछिनमा अब निकाल्नुपर्छ त गाडीमा टाउकी रङ्गिलाएर लानुपर्छ यहाँ भनेर नि त हाम्रो नानीहरूलाई वान वान थाउजन्ड ल किङ चल्दैछ होइन यहाँनिर यिनीहरूको चाहिँ अलिक डिसिप्लिन खतम यिनीहरूको डिसिप्लिन खतम यहाँनिर सामान के चाहिन्छ डान्स गर्दाखेरि किनिराख्ने हो बुझ्दैछ अहिले भनिदिएको बुझेस् रि यहाँ यस्तो यस्तो थाप्दै यस्तो थाप्दै होइन कहाँ जाँदैछ कुनी उयसको त दाँतमा जाँदैछ अरे तिमीहरूको चाहिँ कहाँ जाँदैछ यसको त दाँतमा जान्छ अरे थाप्ने बित्तिकै पैसा कुन चाहिँ अँ यो छोडेछ भने चाहिँ फेरि अहिले ब्याटलक हुन्छ नि तिमीहरूको है अब गएको लबेस्ट लबेस्ट मेरो इलेभेन राम्रै छ त अन्त मेरो पनि छ मेरो राम्रै छ यो त तर मेरो 15 हो किनेको मात्रै खाएको अब लेट्सको फोटो सेसन चल्दैछ दिलो उनीहरूको त ऊ ओ हिँड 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 अब अहिले मजाको मिठो गाली खाएर युएस एनी वान ट्राभलिङ यहाँ चाहिँ केटाकेटी केटी केटा जस्तो बेहोरा देखाउँछ कोही बेला चाहिँ यिनीहरूले नि केटाकेटी केटी केटा जस्तो बेहोरा देखाउँदैछ एक्सचेन्ज भइसक्यो अफ यहाँ छ केटा जस्तो अर्को अर्कै अर्कै टाइपको लाग्दैको गाइस मादले सादलीहरू पनि खुसी भइदिइरहेको छ आज त प्रोग्राम सक्ने बित्तिकै पैसा क्यास थापेर खुसी अनुहार ए यतिको खुसी त हिजो चाहिँ दुःख देखेको थिएन त्यो चाहिँ लस चाहिँ दिव्यालाई पऱ्यो बिचरा नमन परि नमन परि लग्यो म चाहिँ वासरुम कस्तो वासरुम गीत सुन्नुपर्ने रहेछ यहाँ त अब चाहिँ यहाँनिर सबैजना हामी छुट्टिने कार्यक्रम गरिरहेको छौँ निक्लिने हो यहाँबाट सिनेमेटिक खिचिदिन्छु चाहिँ नितेश रोय जान्दा हुन्छ हेलमेटै छैन नि मेरो हेलमेट कस्तो हेलमेट नलिआएको अर्काको बाइक बोक्यो भने त्यस्तो हुन्छ सुकाइ चाहिँ म घर आइपुगिसकेँ होइन अनि आजको लागि भ्लग यति नै थियो सो किप वाचिङ भ्लग मन पऱ्यो भने प्लिज गाइज डु सेयर कमेन्ट लाइक होइन अनि थ्याङ्क यू सो मच जतिजना पनि नयाँ आउनुहुँदैछ नयाँ जोडिनुहुँदैछ च्यानलमा होइन किनभने धेरै मेरो भिडियोजको
बिस्तारै बिस्तारै बढ्दैछ. आई एम सो ह्याप्पी होइन त्यसको लागि. थ्याङ्क यू सो मच जतिजना पनि मेरो च्यानलमा नयाँ आउनुभएको छ अनि उहाँहरूलाई सबैजनालाई वेलकम छ डिएफटी भ्लगमा. सो किप वाचिङ, मेरो भ्लग कन्टिन्यू आउनेवाला छ अब होइन. कोही बेला बिजी हुन्छ अब बनाउनु मिल्दैन, बनायो भने एडिट गर्नु मिल्दैन अनि ढिलो हुन्छ, त्यसले गर्दा मलाई पोस्ट गर्नु मन पर्दैन होइन. सो त्यस्तै हुन्छ. सो किप वाचिङ अनि यसरी माया दिनुहोला. ब्लग मन पऱ्यो भने प्लिज डु लाइक, सेयर, कमेन्ट अनि गुड नाइट. अहिले म अब सी यु इन माई नेक्स्ट ब्लग गाइस. किप वाचिङ.